उसले के भनेको छ रोल्स थ्योरम युज गरेर रोल्स थ्योरम युज गरेर फाइन्ड द पोइन्ट अन कर्व वेयर ट्यान्जेन्ट इज प्यारलल टु एक्स एक्सिस त्यो भनेको छ अब सुरुमा रोल्स थ्योरम चाहिँ सेटिस्फाई गरिदिउँ हामी लेट एक्स इक्वल्स टु माइनस टू पनि गरौँ अझचोटि टू पनि गरौँ के हुन्छ त्यतिखेर एक्स माइनस टू इक्वल्स टू माइनस टूको होल स्क्वायर माइनस वान यो भनेको फोर माइनस वान थ्री अनि एक्स टू हुँदाखेरि के हुन्छ त्यही हुन्छ टू स्क्वायर माइनस वान फोर माइनस वान थ्री भनेपछि फाइनाइट भ्यालु आयो सो एफ एक्स इज कन्टिन्युस एट क्लोज इन्टरभल माइनस टू कमा टू यो भयो अब फेरि अर्को कन्डिसन के छ भन्दाखेरि डिफ्रेन्सिएबल पनि हुनुपर्छ त्यो अब त्यसको डेरिभेटिभ गरौँ एफ एक्स एक्स इक्वल्स टू एक्स स्क्वायरको डेरिभेटिभ टू एक्स माइनस वानको हुँदैन जिरो अब यसमा पनि लेट त्यही गरौँ यो दुइटाको भ्यालुको बिचमा पर्ने युज गरौँ एक्स इक्वल्स टू एकचोटि माइनस वान गरौँ अर्कोचोटि जिरो हालौँ त्यतिखेर के हुन्छ एफ ड्यास माइनस वान इक्वल्स टू माइनस टू हुन्छ सिधै एफ ड्यास जिरो इक्वल्स टू के हुन्छ माइनस वान हुन्छ दुइटैको के आयो हाम्रो फाइनाइट भ्यालु आयो त्यही भएर के भयो एफ एक्स इज डिफ्रेन्सिएबल भयो डिआइएसएसइआरइएनटिआइएबिएल डिफ्रेन्सिएबल एट ओपन इन्टरभल माइनस टू कमा टू यो भयो अब थर्ड कन्डिसन के छ हाम्रो भन्दाखेरि एफए र एफबी बराबर हुनुपर्छ एफ र एफबी भनेको के हो एफए भनेको एफ माइनस टू हो एफबी भनेको एफ टू हो अब एफ माइनस टूमा केमा भ्यालु हाल्नु यसमा माइनस टूको स्क्वायर एफए सिधै थ्री भयो यो पनि कति भयो थ्री नै भयो यहाँबाट हेर्दा नि हुन्छ थ्री भयो भनेपछि देयरफोर एफए इक्वल्स टू एफबी थर्ड कन्डिसन पनि सेटिस्फाई भयो अब यसले मिन भ्यालुको थ्योरम सबै कन्डिसन सेटिस्फाई गरेपछि यसको प्रपर्टी युज गर्नुपर्छ अब हामीले नाउ यहाँनिर लेखिन् रोल्स थ्योरम सेटिस्फाई भनेर रोल्स थ्योरम इज सेटिस्फाइड सेटिस्फाइड भइसकेपछि हामीले यसमा के युज गर्नुपर्छ प्रपर्टी युजिङ प्रपर्टी अफ रोल्स थ्योरम रोल्स थ्योरमको प्रपर्टीले के भन्छ भन्दाखेरि हाम्रो एफ ड्यास सी चाहिँ जिरो हुन्छ अरे अब एफ ड्यास सी भनेको कहाँ हाल्छौँ हामी यसमा हाल्छौँ एफ ड्यासको ठाउँमा टू सी इक्वल्स टू जिरो देयरफोर सी इक्वल्स टू जिरो यहाँ हाल्छौँ हामी अब के भनेको छ भन्दाखेरि फाइन्ड द पोइन्ट अन कर्व वेयर ट्यान्जेन्ट इज प्यारलल टू एक्स एक्सिस ट्यान्जेन्ट प्यारलल टू एक्स एक्सिस यो सीले के रिप्रेजेन्ट गर्छ हामीलाई त पोइन्ट सोधेको छ नि त पोइन्ट भनेको एक्समा वाई रोल्स थ्योरमको कन्डिसनमा सी इक्वल्स टू एक्स हुन्छ भनेपछि हाम्रो एक्स कोअर्डिनेट पनि के जिरो रहेछ अब वाई कोअर्डिनेट कति रहेछ त भन्दाखेरि एफएक्स भनेको हाम्रो वाई हो त्यो भनेको एक्स स्क्वायर माइनस वान त्यो भनेको एक्स स्क्वायर भनेको जिरो स्क्वायर जिरो माइनस वान देयरफोर वाई इक्वल्स टू माइनस वान सो रिक्वायर पोइन्ट एक्स कमा वाई इक्वल्स टू जिरो कमा माइनस वान यहाँ सी जति हुन्छ एक्स पनि त्यति नै हुन्छ जिरो बसिँदै अनि त्यस पछाडि माइनस वान कहाँबाट आयो त्यो वाईमा भ्यालु हालेर इक्वेसनमा भ्यालु हालेपछि वाईको यो भनेको वाई हो वाई निस्किन्छ जिरो कमा माइनस वान बुकमा एन्सर त्यति नै छ Thank you.